Hope you are doing well. This is the class 11 Hishan Model question set 2077 that I have a classification of different sections. In this class, we will discuss about the section A six and section B's question number. I means some question we will solve in this session. Okay. आजको क्लासमा हामीले चाहिँ नर्मल्ली हिसानको सर्ट क्वेसनमा सोध्न सक्ने आई मिन मोडुल सेटलाई चाहिँ लिएर आएका छौँ। यसलाई चाहिँ तपाईले चाहिँ घरमा बसेर अध्ययन गर्न सक्नुहुन्छ र एक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। फर्स्टमा हामीले सेक्सन ए को फर्स्ट पार्टलाई चाहिँ म आई मिन यसको इन्फर्मेसन दिन गइरहेको छु। फर्स्टमा दिएको छ हामीलाई चाहिँ यो फर्स्ट सेक्सनमा 11 वटा क्वेसन हुन्छ। एभ्री क्वेसन्स क्यारी 1 मार्क्स। सबै क्वेसनमा चाहिँ एक एक नम्बर चाहिँ हामीलाई चाहिँ छोडिदिएको हुन्छ। त्यो भएर कति लेख्ने क्वेसन कतिसम्म एक नम्बरको लागि कतिसम्म लेख्नुपर्छ म यसमा चाहिँ सर राख्दिनै हाल्छु। त्यसलाई चाहिँ सरसर्ती पढ्दै जाने। फर्स्टमा व्हाट इज बुक किपिङ? बुक किपिङ रिफर टु द एक्ट अफ किपिङ अर maintaining the records of financial transaction in a regular, systematic, chronological and scientific manner. यसमा के गर्ने हो त जति पनि बिजनेस ट्रान्ज्याक्सनहरु हुन्छन् त्यसलाई के गर्छौं त हामीले चाहिँ सिस्टमैटिकली रेकर्ड गरेर राख्छौं अन टु द बुक है। एउटा बुकमा चाहिँ रेकर्ड गर्छौं भने त्यसलाई हामी के भन्छौं बुक किपिङ भनेर भन्छौं। सर्टमा भन्दाखेरि all of the accounting transaction record keeping onto the book systematically and scientific manner है। यति मात्रै भन्दा पनि हामीलाई पुग्छ। 2 नम्बरमा छ सेकेन्ड क्वेशन रिक्वायर्ड मेन्सन एनी टु अब्जेक्टिभ्स अफ अकाउन्टिङ। हामीलाई 1 नम्बरको मात्र भएको हुनाले हामीले यसलाई एलाबोरेसन गरि राख्नु पर्दैन किन भन्दाखेरि हामीलाई टाइम हुँदैन। सर्टमा चाहिँ हामीले कसरी एलाबोरेसन गर्दै जाने त व्हाट आर द अब्जेक्टिभ्स अफ अकाउन्टिङ आई मिन मेन्सन एनी टु भनेको छ भने सर र 2 वटा मात्र लेख्दै जाने। For example, accounting is record keeping of day-to-day business activities timely and accurately. There are following objectives of there are following objectives which are as below. हामीले फर्स्टमा के गर्छौं त अकाउन्टिङ को मेन अब्जेक्टिभ्स भनेको रेकर्ड अफ फाइनान्शियल ट्रान्ज्याक्सन पर्मानेन्टली है। फर्स्टमा त हामीले के गर्छौं अर सिस्टमैटिक रेकर्ड किपिङ अफ बिजनेस एक्टिभिटीज भन्दा पनि हुन्छ है। 2 नम्बरमा दिएको छ टु डिटरमाइन द प्रॉफिट अर लस अफ द बिजनेस फर्म भनेर दिएको छ। हामीले के गर्छौं त यसलाई चाहिँ प्रॉफिट एन्ड लस फाइन्ड आउट गर्नको लागि चाहिँ हामी अकाउन्टिङ चाहिँ के गर्छौं त क्याल्कुलेसन गर्छौं अथवा स्टडी गर्छौं भन्छ। अर्कोमा हामी के पनि भन्न सक्छौं भने फाइनान्शियल एरर एन्ड फ्रडलाई के गर्नको लागि त मिनिमाइज गर्नको लागि चाहिँ हामी के गर्छौं त अकाउन्टिङ क्याल्कुलेसन गर्छौं। सजिलो जुन हुन्छ त्यसैलाई राख्दिने है टु मिनिमाइज द एरर एन्ड फ्रड अफ फाइनान्शियल एन्ड अकाउन्टिङ एक्टिभिटीज इन्टु दिस बिजनेस यसरी भन्दा पनि हुन्छ। मुभ अन क्वेशन नम्बर 3 राइट द मिनिङ अफ money measurement concept. Normally money measurement concept means all of the accounting data or all of the accounting transactions record onto the money or money worth. It means that all the accounting transactions required to measure onto the monetary terms. त्यही भएर हामीलाई के भन्छ भने जति पनि अकाउन्टिङ एक्टिभिटीहरु हुन्छन् त्यसलाई केमा मेजर गर्न सक्ने हुनु पर्यो मनीमा मेजर गर्न सक्ने जति पनि एक्टिभिटीजहरु हुन्छन् त्यसलाई मात्रै के गर्छ त अकाउन्टिङले एउटा प्रिन्सिपलको रूपमा युज गरेको हुन्छ। यो भनेको अकाउन्टिङको स्ट्यान्डर्ड हो। यदि अकाउन्टिङ एक्टिभिटीमा कुनै पनि अमाउन्ट अथवा मनिटरी अथवा मनी वर्थको इन्फर्मेसन छैन भने त्यसलाई हामी रेकर्ड गर्न मिल्दैन। इट मिन्स दैट इट डजन्ट प्रोवाइड एनी मिनिङ है। देयरफोर हामीले त्यसलाई चाहिँ राख्दैनौं। So that यसमा हामीले के लेखेको छौं भन्दाखेरि द मनी मेजरमेन्ट कन्सेप्ट स्टेट दैट अ बिजनेस शुड ओन्ली रेकर्ड इन अकाउन्टिङ ट्रान्ज्याक्सन इफ इट क्यान बी एक्सप्रेस इन टर्म्स अफ मनी। यसले पनि क्लियरली भन्दैको छ कि अकाउन्टिङ मेजर आई मिन कि मनी मेजरमेन्ट कन्सेप्टमा चाहिँ नर्मल्ली जति पनि बिजनेस एक्टिभिटीहरु हुन्छन् त्यो बिजनेस एक्टिभिटीहरु मध्ये जुन पैसामा चाहिँ हामीले के गर्न सक्छौं एक्सप्रेस गर्न सक्छौं त्यस्तो एक्टिभिटीलाई मात्रै हामी के गर्छौं त अकाउन्टमा चाहिँ राख्छौं भन्ने एउटा के हो त प्रिन्सिपल नै के हो त मनी मेजरमेन्ट कन्सेप्ट हो भनेर भन्छ। मुभ अन क्वेशन नम्बर 4
डिफाइन ट्रायल ब्यालेन्स नर्मली ट्रायल ब्यालेन्स भनेको हामीलाई डेबिट र क्रेडिट फर्ममा अल अफ द अकाउन्टिङ डेटा आई मिन र अकाउन्टिङ डेटा सेटल अन टु दिस डेबिट एन्ड क्रेडिट फर्मेट्स है इन्टु दि टु कलम्स है त्यसलाई हामी ट्रायल ब्यालेन्स भनेर भन्छौँ नर्मली यसले के डिफाइन गर्छ भने अ ट्रायल ब्यालेन्स इज अ वर्कसिट with two columns, one for debit and one for credit, that ensure a company's bookkeeping is mathematically correct. The debit and credit includes all business transactions for a company over a certain period, including the sum of such accounts as assets, expenses, liabilities, and revenue. नर्मल्ली हामी के गर्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्सलाई हामीले के भन्छौँ त भन्दाखेरि टु कोलम्स अकाउन्टिङ ट्रान्ज्याक्सन एक्सप्रेसन टेबल सर्टमा भन्दाखेरि टु कोलम्स अकाउन्टिङ ट्रान्ज्याक्सन एक्सप्रेसन टेबल्स द्याट्स कल्ड अ ट्रायल ब्यालेन्स विच एक्सप्रेस इन टर्म्स अफ डेबिट एन्ड क्रेडिट है डेबिट एन्ड क्रेडिट नर्मली हामीले पाँचवटा अकाउन्टिङ टर्मिनोलोजीलाई हेर्छौँ अकाउन्टिङ टर्मिनोलोजीमा एसेट्स लायबिलिटिज क्यापिटल रेभिन्यू एन्ड एक्सपेन्डिचर्स ट्रायल ब्यालेन्समा जहिले पनि सेटअप गर्दाखेरि के गर्छ त जस्तो ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुने आइटम भनेको एसेट्स र एक्सपेन्सेस मात्रै के हुन्छ त जहिले पनि डेबिट साइडमा हुन्छ भने बाँकी रहेको लायबिलिटिज रेभिन्यू एन्ड के हुन्छ त क्यापिटल यो तीनवटा कुराहरूलाई चाहिँ हामीले के गर्छौँ त क्रेडिट साइडमा चाहिँ सेटल गरेको हुन्छौँ यो पछाडि हामीलाई नर्मली ट्रायल ब्यालेन्स क्यालकुलेसन गर्दाखेरि जर्नल पर्परमा चाहिँ हामीलाई जति पनि एडिसनल इन्फर्मेसन छुट्छन् त्यसलाई चाहिँ हामी एडजस्ट गरेर लैजान्छौँ त्यसलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनेर भन्छ है त मुभ अन क्वेसन नम्बर 5 वाट इज क्रस चेक भनेर दिएको छ यो क्वेसन नम्बर 5 मा हामीलाई के भन्छ भने क्रस चेक भनेको कस्तो चेक हो त भनेर भन्छ है त यो क्रस चेक चाहिँ ब्याङ्कले के गर्छ त क्लाइन्टको लागि एउटा चेक अभाइलेबल गरिदिएको हुन्छ जुन हामीलाई चाहिँ के हुन्छ जस्तो कन्ज्युमरले चाहिँ जतिखेर पनि मनी इन अर मनी आउट गर्न सकोस् भनेर हैन यो भनेको ब्याङ्किङ सर्भिस अर ब्याङ्किङ प्रोडक्ट हो त्यो भएर के भन्छ भने अ क्रस चेक इज अ नेगोसिएबल इन्स्ट्रुमेन्ट नेगोसिएबल भनेको चाहिँ सम्झौता पत्र जस्तै हो है सम्झौता जस्तो हो त्यो भएर के गर्छ त जस्तो हामीलाई रिटर्न कसैलाई हामीले पैसा दिनु पर्यो भने कुनै पेपरमा हामीले के गर्छौँ साइन गरेर यति पैसा बराबर भनेर हामी कसैलाई दिन्छौँ हैन त्यसमा के हुन्छ दुईवटा लाइन कोरिएको हुन्छ अथवा हामीलाई डिफ्रेन्ट काइन्ड अफ आई मिन क्रसिङ गरेको हुन्छ क्रसिङ लाइनहरू हुन्छ त्यसलाई हामी के भन्छौँ क्रस चेक भनेर भन्छौँ अ क्रस चेक इज अ नेगोसिएबल इन्स्ट्रुमेन्ट स्पेसिफाइङ अ जेनरल इन्स्ट्रक्सन गिभन टु चेक that is aid to be deposited into the bank account. This method is referred to the general guidance of a check. है यो हामीले जुन क्रस चेक भनेको चाहिँ कहाँनिर के गर्नुपर्छ भनेर जुन इन्फर्मेसन हामीलाई के गरिदिएको हुन्छ अभाइलेबल गरिदिएको हुन्छ यसमा नर्मल्ली हामीलाई कसरी पनि देखाउन सकिन्छ भन्दाखेरि क्रसिङमा चाहिँ जस्तो क्रसिङ गर्दाखेरि चाहिँ यसमा कसरी हेर्न सकिन्छ भने नि यसको लागि चाहिँ क्रसिङ गर्दाखेरि नर्मल्ली यो क्रसिङमा राखिदिएको हुन्छ क्या यसरी क्रसिङ राखिदिएको हुन्छ है त यसको साइजमा चाहिँ अलिकति वाइ जस्तो छ यसरी हामीलाई के गरिदिएको हुन्छ क्रस गरिदिएको हुन्छ एउटा चेक एउटा फर्मेट हुन्छ यो फर्मेटमा नर्मल्ली हामीले के गर्छौँ त क्रसिङ गरेर अथवा लाइन क्रसिङ हुन सक्छ हैन यो डिफ्रेन्ट काइन्ड अफ क्रसिङ हुन्छ फेरि त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ ओके मुभ अन क्वेसन नम्बर 7 Write about the error of principle भनेर दिएको छ error principles means certain business activities accounting section मा रेकर्ड गर्दै गर्दाखेरि there have I mean certain errors है त्यो हुन सक्छ त्यसलाई हामीले के गर्छौं त त्यसलाई चाहिँ मिनिमाइज गर्छौं है त्यो हामीले अकाउन्टिङमा चाहिँ जुन अडिटिङको फंक्सन हुन्छ अडिटको थ्रुबाट हामीले के गर्छौं त एररको आई मिन एरर जति पनि हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौं देयरफोर यसले के भन्छ भन्दाखेरि द एरर अफ प्रिन्सिपल इज सेड टु अकर व्हेन द अकाउन्टेन्ट record a transaction that does not comply with the rule of accounting भनेर दिएको छ as per accounting rule के भन्छ for every debit there should be a corresponding credit त्यससँग रिलेटेड चाहिँ के हुनुपर्छ क्रेडिट हुनुपर्छ इट मिन्स दैट के हुनुपर्छ एरर प्रिन्सिपलले के इन्डिकेसन गर्छ भन्दाखेरि जहिले पनि ड्युलिटी इफेक्ट देखिनुपर्छ डेबिट बराबर क्रेडिट हुनै पर्छ भनेर भन्छ when a transaction violates this rule an error result from it हैन जब हामीलाई चाहिँ जुन रुल चाहिँ क्रस गर्छ जुन हामीलाई के गरिदिएको हुन्छ जुन उलाई चाहिँ एक्चुअल डेबिट एन्ड क्रेडिट गर्नुपर्ने रुल हुन्छ त्यसलाई ब्रेक गर्ने बित्तिकै के हुन्छ त
यसले चाहिँ एरर चाहिँ क्रिएट गर्छ भनेर भन्छ एन्ड सच एन एरर इज नन एज द एरर अफ द प्रिन्सिपल। अनि त्यसलाई के गर्छौँ त हामीले चाहिँ त्यसको जुन रिजल्ट क्रिएट हुन्छ जस्तो ट्रान्ज्याक्सन भोइलेट भइसकेपछि त्यो एरर क्रिएट हुन्छ होइन, त्यसलाई हामी के गर्छौँ सल्भ गर्नुपर्छ भन्ने एउटा प्रिन्सिपल नै के हो त एरर प्रिन्सिपल हो भनेर भन्छ। मुभ अन क्वेसन नम्बर 7 वाट इज रिजर्भ। नर्मल्ली रिजर्भ मिन्स अब हामीले कसरी बुझ्नु पर्यो भने केही सर्टेन अमाउन्ट हामीले के गर्छौँ त फ्युचरमा कन्टिन्जेन्ट एक्टिभिटिजको लागि राख्छौँ भने त्यसलाई हामी रिजर्भ भनेर भन्ने हो। अथवा हामीले के गर्छौँ सर्टेन अमाउन्ट चाहिँ जम्मा गर्दै गर्दै जान्छौँ जुन अमाउन्टमध्ये एक्सपेन्डिचरलाई छोडेपछि हामीले सर्टेन अमाउन्ट चाहिँ रिजर्भमा राखिराखेको हुन्छौँ होइन। जस्तो फर इक्जाम्पल तपाईँले बाइक चलाउनुहुन्छ भने एउटा बाइक चाहिँ चलिराख्दाखेरि चाहिँ जस्तो 1 लिटर चाहिँ रिजर्भमा रहन्छ भन्छ नि, यसको मतलब के हो त त्यो रिजर्भले चाहिँ हामीलाई के दिएको त वार्निङ दिएको अब कमिङ अफ नेक्स्ट डिस्टेन्समा जानको लागि हामीले वी निड टु एड फ्युल, हामीले फ्युल चाहिँ थप्नुपर्छ। सिमिलरली बिजनेसमा पनि के हुन्छ सर्टेन अमाउन्ट हाम्रो के हुन्छ त क्रस ओभर भइसकेपछि हामीलाई के चाहिन्छ जस्तो फ्युचरमा कुनै अनसर्टेनिटी हुनसक्छ त्यसको लागि हामीलाई रिजर्भ चाहिन्छ होइन। त्यो रिजर्भ भनेको एकुमुलेसन अमाउन्ट फ्रम अ प्रफिट अफ द कम्पनीको नाफाबाट जहिले पनि के हुन्छ त्यहाँ चाहिँ थपिँदै जान्छ भन्छ। देयरफोर यसले के भन्छ त मैले छोटोमा लेखिदिएको छु द रिजर्भ रिफर टु द अकुमुलेटेड प्रफिट अफ द कम्पनी व्हिच ह्याभ बिन earned over the year authorized by the board of directors भनेर दिएको छ। Move on question number 8. Write any one difference between capital expenditure and revenue expenditures. Normally capital expenditure भनेको कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तो पर्मानेन्ट क्यापिटल सँग रिलेटेड एक्सपेन्डिचर पर्मानेन्ट क्यापिटल भनेको बुझ्नुपर्छ। फेरि पर्मानेन्ट क्यापिटल भनेको इक्विटी क्यापिटल त्यसपछि गरेर लङ टर्म जस्तो प्रिफर्ड स्टकहरू हुनसक्छ यिनीहरूमा चाहिँ हामीले स्पेन्ड गरेको एमाउन्टलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भन्छौँ। रेभेन्यू एक्सपेन्डिचर भनेको सर्टेन गुड्स एन्ड सर्भिसेस सेल गर्दाखेरि अथवा प्रोडक्सन गर्दाखेरि लाग्ने एक्सपेन्डिचरलाई हामी रेभेन्यू एक्सपेन्डिचर भन्छौँ। छोटोमा भन्दाखेरि चाहिँ त्यसरी बुझ्ने क्यापिटल एक्सपेन्डिचरलाई चाहिँ हामीले के भन्नुपर्ने रहेछ जस्तो इक्विटी जस्तो डिस्काउन्ट अन इस्यु अफ सेयर द्याट इज द क्यापिटल एक्सपेन्डिचर्स होइन। जस्तो सेयर क्यापिटल नै हामी इस्यु गर्दैछौँ त्यसमा डिस्काउन्ट छोड्दैछौँ द्याट इज द एक्सपेन्डिचर्स होइन, त्यसलाई हामी क्यापिटल एक्सपेन्डिचर भन्छौँ। रेभेन्यू एक्सपेन्डिचर भनेको कतिखेर त वेन वी सोल्ड अफ गुड्स एन्ड सर्भिसेस विथ सर्टेन डिस्काउन्ट, हामीले केही सामान चाहिँ कसैलाई बेच्दैछौँ के हुन्छ त्यसलाई चाहिँ डिस्काउन्ट छोडेर भने त्यो फेरि त्यो गुड्स एन्ड सर्भिस यसमा मर्केन्डाइज गुड्सहरू आउँछ होइन, ती कुराहरू चाहिँ रेभेन्यू एक्सपेन्डिचरमा पर्छ। देयरफोर यसले के भन्छ त क्यापिटल एक्सपेन्डिचर आर फर अ फिक्स एसेट्स यहाँनिर भनिदिएको छ हामीलाई फिक्स अर पर्मानेन्टसँग रिलेटेड छ यहाँनिर ध्यान दिने विच आर एक्सपेक्टेड टु बी प्रोडक्टिभ एसेट्स फर अ लङ पिरियड अफ टाइम, यो पर्मानेन्ट बेसिसवाला भयो। रेभेन्यू एक्सपेन्डिचर आर फर द कस्ट द्याट आर रिलेटेड टु द स्पेसिफिक रेभेन्यू ट्रान्जेक्सन अर अपरेटिङ रेकर्ड सच एज द कस्ट अफ गुड्स सोल्ड अर रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस भनेर भनेको छ। यो चाहिँ अपरेटिङ एक्टिभिटिजमा लाग्ने खर्चहरू होइन, यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। मुभ अन क्वेसन नम्बर 9. 9 ले हामीलाई के दिएको छ भने ढपोट वाट इज ढपोट भनेर दिएको छ। ढपोट वाज द फाइनेन्सियल स्टेटमेन्ट अफ ट्रान्जेक्सन अफ एन अफिस। यो नर्मल्ली ढपोट भनेको के हो त बिजनेसको एउटा फाइनेन्सियल ट्रान्जेक्सन हो है, फाइनल ट्रान्जेक्सन है। It was the summarized statement to prepare to show the financial position of a government office for the particular fiscal year। जुन हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि यसले चाहिँ जस्तो समराइज गर्दाखेरि स्टेटमेन्टहरू के गर्ने त प्रिपेयर गर्ने र यसले चाहिँ फाइनेन्सियल पोजिसनहरू चाहिँ के गर्ने त देखाउने गर्छ कसको त गभर्मेन्ट अफिसेस फर पर्टिकुलर फिस्कल इयर के हुन्छ डिफ्रेन्ट फिस्कल इयरको चाहिँ के देखाउँछ त फाइनेन्सियल पोजिसन देखाउँछ भनेर भन्छ। यसलाई हामी के भन्छौँ ढपोट भनेर भन्छौँ। मुभ अन क्वेसन नम्बर 10. डिफाइन अ ब्याङ्क क्यास बुक। ब्याङ्क क्यास बुक इज युज टु रेकर्ड रिसिभ एन्ड पेमेन्ट अफ क्यास। इट मिन्स द्याट हामीले सजिलै कसरी बुझ्नु पऱ्यो भने ब्याङ्क क्यास बुक भनेको ब्याङ्कले चाहिँ कति रिसिभ र कति पेमेन्ट भयो भनेर जुन तयार पारेको एउटा बुक हुन्छ त्यसलाई हामी चाहिँ क्यास ब्याङ्क बुक भनेर भन्छौँ। इट वर्कर्स एज अ बुक अर ओरिजिनल इन्ट्रिज एज वेल एज अ लेजर अकाउन्ट। The entry related to receipt and payment of cash are first recorded in the cash book and then posted onto the relevant ledger account. पहिलो नम्बरमा हामी के गर्छौँ जति कारोबार भइराखेको छ
त्यसलाई चाहिँ जस्तो पेमेन्ट क्यास पेमेन्ट गर्दाखेरि पहिला त हामीले के गर्नु पर्यो त रिसिभ गर्ने हो भने रिसिभ गर्नु पर्यो पेमेन्ट गर्नु पर्यो भने पेमेन्ट गर्नु पर्यो त्यसलाई के गरिन्छ त रेकर्ड गरिन्छ पहिला त्यसपछि सेकेन्डमा चाहिँ के गरिन्छ द लेजर अकाउन्ट चाहिँ प्रिपेयर गरिन्छ भन्छ मोरओभर अ क्यास book is substitute for a cash account in the ledger. A company that properly maintains a cash book does not need to open a cash account in its ledger भनेर दिएको छ यसमा चाहिँ के गर्नु पर्यो यसलाई चाहिँ अलिकति बढी फोकस गर्नु पर्यो नर्मली क्याश ब्याङ्क बुक भनेको चाहिँ क्याशले आई मिन ब्याङ्कले चाहिँ कति क्यास आयो रिसिभ कति भयो र पेमेन्ट कति भयो भनेर रेकर्ड गर्ने बुक नै के हो त क्याश ब्याङ्क बुक हो नर्मली हामीले छोटोमा यति मात्रै बुझ्दा हुन्छ के रे ब्याङ्कले क्यास चाहिँ कति आयो र आई मिन रिसिभ कति भयो र पेमेन्ट कति भयो भनेर रेकर्ड गर्ने बुकलाई नै हामी के भन्छौँ त क्याश ब्याङ्क बुक अथवा ब्याङ्क क्यास बुक भनेर भन्छौँ है त ओके मुभ अन क्वेसन नम्बर 11 स्टेट द युज अफ बजेट सिट भनेर दिएको छ बजेट सिटमा हामीलाई नर्मली के गर्छौँ बजेट भनेको चाहिँ कुनै पनि स्पेसिफिक पिरियड अफ टाइममा कुनै प्रोजेक्टलाई चाहिँ हामीले के गर्नुपर्ने छ त सल्भ गर्नुपर्ने छ अथवा प्रोजेक्टको केही काम गर्नुपर्ने छ भने त्यसको लागि एस्टिमेटेड अथवा टेन्टेटिभ हामीले के गर्छौँ त कस्ट चाहिँ फाइन्ड आउट गर्छौँ त्यसलाई हामी बजेट सिट भनेर भन्छौँ है त बजेट सिट भनेको हामीलाई के हुन्छ आई मिन गभर्मेन्ट बजेट हुनसक्छ अथवा प्राइभेट बजेट हुनसक्छ अरू हामीलाई इन्डिभिजुअल बजेट पनि हामीले बनाउन सक्छौँ अरू इन्स्टिट्युसनल बनाउन पनि सक्छौँ है यो फरक हुन्छ बजेट सिट आर युजफुल टुल्स द्याट यु हेल्प्स टु म्यानेज योर इन्कम एन्ड स्टे आउट अफ द डेप भनेर दिएको छ कसरी गर्ने त अब यो बजेट सिट बनाउँदाखेरि फर्स्टले हामीले केलाई फोकस गर्छौँ ट्र्याक एक्सपेन्सेस यसले चाहिँ कस्टलाई इस्टिमेसन गर्ने कुरालाई चाहिँ इन्फर्म गर्छ सेकेन्डमा सेट द लिमिट कतिसम्मको बजेट तयार पार्ने त्यसलाई चाहिँ डिनोसन गर्छ अनि हामीलाई चाहिँ हामीले प्रोडक्सन गर्न खोजेको अथवा सेल गर्न खोजेको अथवा हामीले बिजनेस चलाउन खोजेको अमाउन्टको कति हो अथवा त्यसले रिच गर्छ गोल आई मिन एचिभ गर्छ कि गर्दैन त्यसलाई हेर्ने अनि बिल्ड अफ वेल्थ भन्छ अनि त्यस पछाडि बल्ल के गर्ने त क्यापिटल चाहिँ जेनेरेट गर्ने त्यसलाई हामी के भन्छौँ त बजेट सिट भनेर भन्छौँ सेक्सन 1 को पार्ट चाहिँ यति नै छ अब हामी लाग्छौँ सेक्सन बी तर्फ सेक्सन बी मा चाहिँ हामीलाई क्वेसन नम्बर 12 को मैले यसलाई पुरै सल्भ गर्ने प्रयास गरेको छु यसमा नर्मली हामीलाई चाहिँ क्वेसनहरु क्लासिफाइड गरेर राखिदिएको छ सल्भ गर्नको लागि फर्स्टमा स्टेट द अकाउन्टिङ प्रोसेस भनेर दिएको छ इन ब्रिफ अकाउन्टिङ प्रोसेस हुनको लागि हामी धेरै उसमा जानु पर्दैन फर्स्टली वी नीड टु आइडेन्टिफाई आवर अकाउन्टिङ ट्रान्जेक्सन पहिला त आइडेन्टिफाई गर्नु पर्यो त्यसपछि रेकर्ड गर्नुपर्ने छ है यो मेजरिङको भनेको यिनीहरू चाहिँ पछाडि आउँछ जस्तो हामीलाई चाहिँ यिनीहरू मेजर हुन सक्छन् कि सक्दैनन् भने चाहिँ अकाउन्टिङ प्रिन्सिपल फलो गरेको नझुकिने है त जस्तो हामीले के गर्छौँ त सर्टमा भन्दाखेरि चाहिँ अकाउन्टिङ प्रोसेस भनेको नर्मली के गर्ने त आइडेन्टिफिकेसन रेकर्डिङ क्लासिफिकेसन एनालाइजिङ समराइजिङ एन्ड interpretation and final financial information communicate or delegation to the business holder or entrepreneurs है यसरी के हुन्छ त प्रोसेस वाइज के हुन्छ जान्छ एन्ड एट द एन्ड अफ द इयर we prepare a financial statement income statement balance sheet cash flow as well है यिनीहरू हामी बनाउँदै जान्छौँ त्यो भएर के गर्ने त यसको मैले प्रोसेसहरु राखिदिएको छु अलिकति बढी मार्क्सको भएर मैले अलि लामो बनाइदिएको छु एक्जाम्पल सहित हुँदाखेरि सजिलो होला हैन मैले यहाँ प्रोसेसहरु स्टेप भनेर राखिदिएको छु फर्स्ट स्टेप भनेको वी नीड टु आइडेन्टिफाई भनेर भन्छ जस्तो अकाउन्टिङ ट्रान्जेक्सन हो कि हैन जुन अगाडिपट्टि हामीले अकाउन्टिङ प्रिन्सिपल अनुसार चाहिँ जुन हामीले काम गरिराखेको छौं यो हो कि होइन भन्नलाई चाहिँ हामी के गर्छौं त फर्स्टमा आइडेन्टिफाई गर्छौं बुझ्यो नि जस्तो मनी और मनी वर्थमा छ कि छैन युनिटरी मेजरमेन्टमा छ कि छैन यो कुराहरु हामी हेर्छौं जस्तो द ट्रान्जेक्सन आइडेन्टिफाइड वाज द पर्चेज अफ प्रिन्टर है यो चाहिँ आइडेन्टिफाई के भयो त प्रिन्टर चाहिँ पर्चेज गरेको दैट इज द मटेरियल अर युनिट है यो प्रिन्टर भनेको एउटा के मतलब युनिट भयो यो युनिटमा चाहिँ हामी मेजर गर्न सक्ने भयो है त्यसपछि मेजर भनेर दिएको छ द कस्ट अफ द प्रिन्टर वाज मेजर अन 5000 अब 5000 अब एउटाको प्राइस चाहिँ कति छ त हामीले छुट्याउन सक्ने भयो एउटाको 5000 पर्छ भनेर मेजर गर्न सक्ने भयो एन्ड देन रेकर्ड आई मिन अब के गर्नु पर्यो त यो मिल्यो हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डसँग यो दुईटाबाट मिलेपछि के गर्नु पर्यो रेकर्ड द ट्रान्जेक्सन अन्टु द बुक सिस्टमैटिकली भनेर भन्छ जस्तो बुक किपिङमा अब के गर्नु पर्यो त लिनु पर्यो यसलाई त्यसपछि क्लासिफाइड गर्नु पर्यो The transaction was then moved onto the ledger classified in this similar transaction भनेर दिएको छ जस्तो रिलेटेड ट्रान्जेक्सनमा के गर्नु पर्यो त
ट्रान्सफर क्लासिफाइड गरिदिनु पर्यो अर यसलाई क्लासिफाइड गर्दाखेरि 5 अकाउन्टिङ टर्मिनोलोजीमा गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुन्छ यो क्लासिफिकेसन गर्ने केमा त 5 अकाउन्टिङ टर्मिनोलोजीमा एन्ड द नेक्स्ट वान इज समराइज यार आई मिन समराइज मिन्स जति पनि अकाउन्टिङ ट्रान्जेक्सन छ त्यसको समरी चाहिँ के गर्ने त क्रिएट गर्ने भन्छ यसलाई चाहिँ कन्भर्टेड इन्टु द ट्रायल ब्यालेन्स एन्ड फाइनेन्सियल स्टेटमेन्ट अकर्डिङली भनेर दिएको छ समरी भनेको कहाँबाट देखिन्छ एउटा ट्रायल ब्यालेन्सबाट देखिन्छ एउटा चाहिँ फाइनेन्सियल स्टेटमेन्टबाट देखिन्छ अर्कोमा छ समरी बनाइसकेपछि एनालाइसिस गर्नु जस्तो एनालाइसिस भनेको हामीले गरेको इन्फर्मेसनहरू करेक्ट रङ के छ आई मिन त्यसलाई चेन्ज गर्नुपर्ने छ अथवा आई मिन न्यू डिसिजन लिनुपर्ने छ त्यो कुरालाई चाहिँ हामी एनालाइसिस गर्छौँ द पर्चेज म्यानेजर एनालाइज द फाइनेन्सियल स्टेटमेन्ट एभ्री इयर एन्ड भनेर दिएको छ वर्षको आई मिन अन्त्यमा चाहिँ यस्तो कुराहरू चाहिँ हामी हेर्छौँ भनेर दिएको छ जस्तो जहिले पनि वर्षको अन्त्यमा हामीले एनालाइसिस गर्ने बिजनेस कति चलिरहेको छ भनेर त्यसपछि नेक्स्ट वानमा दिएको छ इन्टरप्रेट द एनालाइसिस लिड टु द इन्टरप्रिटेसन द्याट द प्रिन्टर वाज कस्टली एन्ड चिपर भनेर दिएको छ अनि अल्टरनेटिभ्स वेयर अभाइलेबल भन्छ इन्टरप्रिटेसन चाहिँ गर्दै जानु पऱ्यो यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त यो कसरी भएको रहेछ आई मिन यसको प्राइस आई मिन कति छ होइन यो कुराहरू फाइन्ड आउट गर्नको लागि कतिको महँगो कतिको सस्तो यसलाई चाहिँ इलाबोरेसन गरिदिनु पऱ्यो त्यसपछि कम्युनिकेट भन्छ अल द फाइनेन्सियल इन्फर्मेसन कम्युनिकेट एन्ड रिकमेन्डेसन टु द फ्युचर पर्चेज दिस काइन्ड्स अफ प्रडक्ट होइन त्यो कुनै पनि प्रडक्ट किन्नको लागि हामीले के गर्छौँ त फाइनेन्सियल इन्फर्मेसन चाहिँ कम्युनिकेट गर्छौँ भनेर दिएको छ यो भनेको ए को लागि छ भने बी को लागि म क्वेसन सल्भ गरिदिन्छु एउटा है त यो भनेको हाम्रो के हो त अकाउन्टिङ ट्रान्जेक्सन हो मैले यहाँबाट एउटा इन्सर्ट गर्छु सँगसँगै यसको फलोअप गर्दै जाने है त यहाँ के राखिन्छ भनेर मैले यहाँ टेबल बनाएँ एसेट्स इज इक्वल टु लायबिलिटिज प्लस क्यापिटल अब के गर्ने त यसलाई चाहिँ मैले अलिकति सानो गराइदिएँ यहाँनिर यसलाई इक्वल मात्रै लेख्ने सानो बनाउँदा हुन्छ मैले यसलाई पनि सानो गराइदिएँ अनि इन्सर्ट गर्दाखेरि मैले यतापट्टि एउटा इन्सर्ट गरेँ भने अझ सहज हुन्छ यहाँ चाहिँ ट्रान्जेक्सन राख्ने ट्रान्जेक्सन assets is equal to capital plus liabilities यसरी हेर्नु पर्यो है त यसरी राख्यो भने सजिलो हुन्छ मैले अलिकति ठुलै बनाएर राखिदिएँ ओके यति भयो भने हामीलाई जति पनि ठाउँ पुग्छ है त फर्स्ट ट्रान्जेक्सनलाई हेर्ने है त यसको पहिलो ट्रान्जेक्सन मैले एसएन अझै एउटा पनि हालिदिउँ कि यहाँ एसएन हाले पनि सजिलो हुन्छ ल एसएन यसलाई ए नम्बरमा राख्ने एमा के दिएको छ त बिजनेस स्टार्टेड विथ business started with cash and furniture भनेर दिएको छ यसलाई चाहिँ मिलाएर राख्नु पर्यो है त द बिजनेस स्टार्टेड विथ क्यास एन्ड फर्निचर अब के गर्नु पर्यो क्यास पनि एसेट्स हो फर्निचर पनि एसेट्स हो यो दुईटैलाई के गर्नु पर्यो त यहाँ राखिदिनु पर्यो इनिशियल ट्रान्जेक्सनमा के गर्नु पर्यो यहाँ राखिदिहाल्नु पर्यो है त 2 लाख यसलाई चाहिँ क्यास बना है त अनि अर्कोमा दिएको छ 5 लाख फर्निचर यसलाई फर्निचर भनिदिउँ हैन इज इक्वल टु हामीसँग यो टोटल एसेट्सलाई हामीले केमा कन्भर्ट गर्यौं त हामीले क्यापिटलमा कन्भर्ट गर्यौं यो दुईटालाई जोड्दिने र यहाँ लगेर राख्दिने है त यो जोड्दा कति आयो त 7 लाख यसको चाहिँ के हुन्छ त यो दुईटा यसलाई चाहिँ हामी 0 मान्दिन्छौं अब यति गरेपछि यसको काम सकिन्छ सक्यो भनेर छोड्ने हैन यसलाई चाहिँ के गर्ने ब्यालेन्स गरेर राखिदिने है त यसलाई ब्यालेन्स गरेर राखिदिसकेपछि हाम्रो के आउँछ त यसलाई चाहिँ ब्यालेन्स गर्दिने है यसलाई मर्ज गर्दिन्छु म यसको अमाउन्ट चाहिँ कति रह्यो
7 लाख प्रत्येक ट्रान्ज्याक्सन चाहिँ मिल्नु पर्यो है त इज इक्वल टु यहाँ पनि के हुनु पर्यो त 7 लाख प्लस 0 इज इक्वल टु 7 लाखै भयो नि त पहिलो ट्रान्ज्याक्सन यसरी मिलाउने फर्स्ट यसलाई चाहिँ हामी के भन्छौँ त बिगिनिङ इक्वेसन ठीक छ अब न्यू इक्वेसनमा जाने बी मा जाऊ बी ले के भन्दैछ त बी ले चाहिँ हामीलाई यहाँ दिएको छ पर्चेज गुड्स वर 80,000 अन क्याश एन्ड 70,000 अन क्रेडिट भनेर दिएको छ पर्चेज गुड्स विथ क्याश एन्ड क्रेडिट यो भइसकेपछि तिमीले के गर्नु पर्यो भने क्याशमा हामीले के गर्छौं त किनेपछि हामीलाई के आउँछ के जान्छ जम्मा जम्मी कतिको सामान किने मेरो त 80,000 प्लस 70,000 भनेपछि 1,50,000 को सामान हामीले किनेको छौं है यो 1,50,000 को के गर त यसलाई चाहिँ 1,50,000 यसलाई चाहिँ गुड्स भनेर भनिदेऊ ल यसलाई गुड्स भन है त्यसपछि यो 1,50,000 मध्ये हामीले कति क्याश तिर्छौं त 80,000 चाहिँ हामीबाट के हुन्छ त क्याश जान्छ यसलाई चाहिँ माइनस गरेर राखिदिने ठीक छ यो माइनस गर्नेको रिजन के हो त हामीबाट क्याश बाहिर जान्छ है यसलाई चाहिँ मैले सी भनेर लेखिदिए भनेपछि हामीसँग रह्यो कति त यो भनेको लायबिलिटीज हो लायबिलिटीज भनेको हामीले के गर्नुपर्छ उधारोमा ल्याएपछि उधारो पैसा तिर्नुपर्छ कति तिर्नुपर्छ त यो क्यापिटलको टाइटल होइन यसलाई के गर्नु पर्यो त यहाँ लाग्नु पर्यो र लायबिलिटीज कति थपियो त यहाँ 70,000 यसरी गर्दिने ठीक छ अब यसलाई के गर त न्यू इक्वेसन गरिदेऊ है त न्यू इक्वेसनमा के गर्ने 1,50,000 बाट यो 80,000 घटाउँदा हाम्रो कति आउँछ 70,000 आउँछ 70,000 मा कति जोड्दियौ 7 लाख जोडिदेऊ 7 लाख जोड्दाखेरि कति आयो त 7,70,000 अब आउँछ कि आउँदैन यहाँ हेर्ने यो मिल्छ कि मिल्दैन 7 लाख यो दुईटा जोड्दिने 7 लाख प्लस 0 7 लाख भयो 7 लाख 7 लाख प्लस हामीसँग अर्को के छ प्लस 70,000 यही हैन त भनेपछि अब यो दुईटा जोड्दिने एसेट्स क्यापिटल प्लस लायबिलिटी यो दुईटा जोड्दाखेरि यो आउनु पर्यो भनेपछि हाम्रो पनि यो पनि इक्वेसन के भयो त मिलेर आयो ठीक छ अब यसरी गर्दिने अब यसलाई के गर त अर्कोमा जाऊ नेक्स्टमा जाऊ ओके यसलाई चाहिँ के गर त न्यू इक्वेसन भनेर राखिदेऊ नेक्स्टमा जाऊ नेक्स्टमा गइसकेपछि के गर त सी नम्बरमा छ हेर त सी नम्बरमा के राखिदेऊ त पेड रेन्ट भनेको छ है रेन्ट पेड गरेपछि रेन्ट सँगै हामीसँग क्याश पनि जान्छ क्याश भनेको एसेट्स भयो भनेपछि त्यो पैसा कहाँबाट घट्छ क्यापिटलबाट पनि घट्छ भनेपछि दुईतिर घटाइदिने पेड रेन्ट कति राखिदेऊ त यहाँनेरि 90,000 चाहिँ के गर्यो त क्याश तिर्यो यसलाई चाहिँ रेन्ट यसलाई क्याश भनेर लेखिदेऊ यहाँ क्याश भनेको एसेट्स भयो है मैले छोटोमा सी मात्रै लेखिदिए ल सी यो कहाँबाट घट्छ यो क्यापिटलबाट घट्छ यसलाई यहाँ माइनस गरिदिने है त यसलाई माइनस गरिदिने यसलाई पनि के गर्नु पर्यो माइनस गरिदिनु पर्यो अर्तिमैले माइनस भन्दा यसरी ब्राकेट लगाइदिँदा सजिलो होला हैन त ल यसरी गर्ने यसलाई मैले ब्राकेट लगाइदिए ब्राकेट लगाइदिएको जति माइनस है यो कहाँबाट घट्छ क्यापिटलबाट लेस हुन्छ भनेपछि यसको असर यसमा चाहिँ जाँदैन है त यसलाई चाहिँ यसरी राखिदिने यो भनेको कति छ त हाम्रो 0 छ भनेपछि के गर्दियौ त न्यू इक्वेसन निकाल यहाँबाट फेरि है त ध्यान दिने यसबाट न्यू इक्वेसन के आउँछ यहाँबाट निकाल्दिऊ मर्ज गरिदेऊ यसलाई न्यू इक्वेसन गर इक्वेसन गरिसकेपछि के गर्ने 7,70,000 मा के गर्दियौ त 90,000 हामीले के गर्नुपर्नेछ लेस गर्नुपर्नेछ हैन त्यो गरिसकेपछि हाम्रो भ्यालु चाहिँ कति आउँछ त्यो चाहिँ के गर्नु पर्यो त क्याल्कुलेट गरिदिनु पर्यो है त भनेपछि हामीले घटाइदियौं है त 770 माइनस 90 6,80,000 है मैले यतापट्टि लेखेछु 6,80,000 यहाँ राख 6,80,000 के गरेको रे यो 7,50,7,70,000 बाट यो घटाइदिएको है ध्यान दिने यो घटाउँदा यो आयो अनि योबाट यो घटाइदियो अब कति आउँछ यो घटाउँदाखेरि यहाँ इक्वल टु राख यसमा चाहिँ के गर्दियौ त 7 लाख बाट 70,000 घटाउँदाखेरि 6,00,000
30,000 आउने भयो 6,30,000 6,30,000 यहाँ यतापट्टि कति छ त हाम्रो यो दुईटैलाई सार्ने हो यहाँ ध्यान दिने यो प्लस यो जोड्दाखेरि यो आयो कति आयो त 70,000 आयो है ठीक छ यो न्यू इक्वेसनलाई फोकस गर्दै जाऊ है त यहाँ मैले यसलाई चाहिँ बोल्ड गरिदिन्छु बरु सबैको बोल्ड गरिदिन्छु यो बोल्ड गरेको चाहिँ के गर्नुपर्छ त्यो गिवन इक्वेसनसँग जोड्दै जाने है त अनि के गर्दियो फाइनल इक्वेसन बनाइदियो फाइनल इक्वेसनमा उले के भन्छ भने सोल्ड गुड्स कस्टिङ उले के गर्छ 20,000 लागत भएको सामान चाहिँ बेच्छ रे कतिमा आएर त 25,000 मा सेल गर्छ भनेर भन्छ यो यसले चाहिँ राम्रो कमाउँछ है त ल हेर डी मा जाऊ यो गर्दाखेरि के गर्ने त गुड्स सोल्ड विथ प्रफिट गर कतिको सामान हो हाम्रो हेर त सेल्स गरेपछि हामीबाट के जान्छ के आउँछ हेर है त हाम्रो 20,000 को सामान गयो 20,000 भनेको गुड्स हो यसलाई के गरिदिउ त सामान हामीले बेचेपछि हामीबाट सामान गयो त्यही भएर यसलाई के गरिदिउ माइनस गरिदिउ तर यो जाँदाखेरि हामीलाई के आयो त नि यो जाँदाखेरि हामीलाई क्याश आयो क्याश भनेको हामीसँग कति छ 25,000 मा बेचेको हामीले यहाँनिर हेर है त यसलाई ब्राकेट लगाउँदैन क्याश आयो भने त हामीले यसरी राख्नु पर्यो यसलाई के गरिदिउ त क्याश भनेर राखिदिउ भनेपछि अब हेर त 20,000 को सामान 25,000 मा बेचेपछि कति फाइदा भयो 5,000 फाइदा भयो घाटा हुँदा पनि क्यापिटलबाट गर्छ नाफा हुँदा पनि के हुन्छ त क्यापिटलमा गएर जोडिन्छ है दुईटाको डिफरेन्स चाहिँ त्यो घाटा हुँदा क्यापिटलबाट घटाउने हो नाफा हुँदा क्यापिटलमा लगेर जोड्ने हो भनेपछि यहाँ कति थप दिनु पर्यो त 5,000 यसलाई के भन्ने त प्रफिट भन्ने प्रफिट ठीक छ यसरी राखिदिउ अब यति गरिसकेपछि के गर्दिउ त फाइनल इक्वेसन तयार पार्दिने यसको त हामीसँग 0 नै छ हैन यसमा 0 राखिदिउ यो भनेको प्लस भ्यालु हो है अब यहाँ सबै इक्वल गर्दै गइसकेपछि तिम्रो के आउँछ त फाइनल इक्वेसन आउँछ ठीक छ यो गरिसकेपछि तिम्रो काम सक्यो है त यो भनेको फाइनल इक्वेसन के गर्ने त 6,80,000 मा चाहिँ 20,000 घटाइदिने 25,000 जोड दिने भनेपछि कति आयो त 6,85,000 इज इक्वल टु कति आउने भयो त यसमा चाहिँ राखिदेऊ यो दुईटा जोड 6,35,000 यो कति आउँछ प्लस गर यसलाई चाहिँ कति राखिदेऊ त 70,000 गरिदेऊ यसरी के गर्ने त सल्भ गर्ने आजको लागि यति नै बाँकी रिमेनिङ यसको पछाडिपट्टिको पार्ट चाहिँ नेक्स्ट एपिसोडमा आइ नै हाल्छ आजको लागि यति है त भिडियोलाई लाइक सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु